यसपटकको सिफारिसमा जुन पोलिटिकल पार्टीकै मान्छेहरू परे होइन, अब यसमा त बिल्कुल कस्तो भयो भनेर भन्दाखेरि अन्धकार छ, कहिले न्यायाधीश नियुक्त हुँदैछन् भन्ने पनि थाहा छैन, पारदर्शी छैन अनि अल अफ सडन बारको इलेक्सनको ताका एउटा बाहिर हल्लाकि आयो भने न्याय परिषद चाहिँ न्यायाधीश नियुक्ति गर्नका लागि बसिरहेछ अरे भन्ने खालको आयो। अब यो त कस्तो भयो भनेर भन्दाखेरि पाँचजना न्याय परिषदका सदस्यहरू पाँचजना नियुक्ति गर्नुपर्नेछ, सबैभन्दा राम्रो के भन्दाखेरि एक एकवटा राखौँ न, यो पनि तपाईँ आफ्नो नाम दिनुहोस्, हाम्रो नामलाई बाधा अवरोध नपुर्याउनुहोस्। यस्तो तरिकाले उहाँहरूको जागिर राम्रै होला, अब त्यसमा केही भन्नु छैन। तपाईँ मलाई स्पष्ट बुझ्ने भाषामा भनिदिनुहोस्, तपाईँ कुनै एउटा समयमा सरकारको सल्लाहकार भइसकेको मान्छे, त्यो भनेको मान्य अधिवक्ता, कस्ता कस्ता मान्छेहरूको कस्तो कस्तो इन्ट्रेस्ट हुन्छ अदालतमा आफूले चाहेको आफ्नो क्याडर ल्याउनलाई? अब त्यति बेला त्यति धेरै यो प्रखर रूपमा आइसकेको थिएन, तर त्यति बेला एउटा मलाई महसुस के हुन्छ भन्दाखेरि पोलिटिसियन्सहरू चाहिँ बरु अलिक डराउँथे कि त्यसो गर्नको लागि, पोलिटिसियन्सहरू चाहिँ अलिकति राजनीतिज्ञहरू चाहिँ अलिक डराउँथे, त्यो राजनीतिज्ञहरूको बिच राजनीतिहरूभन्दा अगाडि राजनीतिज्ञलाई चलाउने एक खालको बौद्धिक जमात छ नि, फेरि त्यो के बौद्धिक पनि भन्ने एउटा जमात छ भनौँ, बिचौलिया भन्न मिल्छ, बिचौलिया त त्यसलाई भन्न मिल्दैन, त्यो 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 चाहिँ कस्तो भन्दाखेरि आफ्नो मान्छे त्यहाँ लग्यो भने काहीँ न काहीँ आफ्नो न्याय जुडिसियरीभित्र आफ्नो प्रभुत्व हुन्छ। तपाईँ यो भन्दै हुन्छ कि राजनीतिज्ञहरू कसैले चलाउँछ यस्तो ठुलो नियुक्तिमा? अब यसलाई तिनलाई खेलाउने अरू कोही छ? सिधा सिधा भन्नु हुन्छ छ, अब यो को हो त इतिहासमा हामीले पनि खोज्नुपर्छ, अब पनि खोज्नुपर्छ। तर एउटा कुरा तपाईँ मान्नुहोस् कि लामो समयदेखि यो मान्छे भनेर लबिङ गरेर हिँड्ने मान्छे चाहिँ हुन्छ। त्यसो भन्दा नेपाली हुन्छन् अथवा विदेशी? नेपाली हुन्छन्, नेपाली हुन्छन्, नेपाली अनि देशकै लागि काम गर्ने विदेशी पनि हुन्छन् केही केही, यो कुरामा भन्न लजाउनु पर्ने कुरै छैन, सर्टेन मान्छेको लागि चाहिँ विदेशीहरूले पनि भन्छन्, यो कुरो स्पष्ट हो। तर म तपाईँलाई आफ्नै एउटा उदाहरण दिन्छु। एक दिन मेरो अफिसमा एकजना ठेकेदार आयो, निकै ठुलो ठेकेदार, अनि उसले के भन्यो भन्दाखेरि कानुन मन्त्रीसँग मेरो एकदम राम्रो छ, सरले जसरी पनि जानु पर्यो, म तपाईँको सिफारिस गर्न चाहन्छु, तपाईँलाई न्यायाधीशको सिफारिस गर्न चाहन्छु। अनि तपाईँ कलेजमा हुनुहुन्छ कि न्यायाधीशमा हुनुहुन्छ? कलेजमा थिएँ म, यो महान्यायाधिवक्ता रिटायर भइसकेको कुरा हो, भइसकेपछिको कुरा हो। अनि मलाई त अचम्म लाग्यो, अनि मैले उसलाई टाइम दिएँ, म एकदम लिमिटेड मुद्दाहरू मात्रै हेर्छु, सरकारको विरुद्धको मुद्दा हेर्दिनँ म यति बेला महान्यायाधिवक्ता भएर आएपछि। अनि एउटा सानो प्रब्लम छ भने हुनाले अब साथी चिने अलिअलि चिने मान्छे, अनि मलाई लाग्यो गाठे त्यस दिन मलाई एक यस्तो ग्लानी पनि, एउटा ठेकेदारले मलाई आएर तपाईँ न्यायाधीश बन्न जानुहोस् अनि म कानुन मन्त्रीलाई भन्छु, अनि मैले सोधेँ तपाईँले भनेकै आधारमा गर्छन् त भनेर भनेर कुरा गर्दाखेरि, गर्न त कहाँ गर्नु, मैले लगानी गर्नुपर्छ, मैले भने लगानी गर्नु, चिनजानका हिसाबले र पुष्ट्याइको हिसाबले त उनले भन्दा बढी तपाईँले नै गर्नुभयो होला स्वाभाविक। कुन पोलिटिकल पार्टी चिन्नु भएको छैन उनका नजर, होइन मलाई न्यायाधीश हुन मन लाग्यो भने दिनु नदिनु त उनीहरूको कुरो हो, तर सिधै माग्न सक्ने ठाउँ छ। म मतलब नेपालका सबै पार्टीका सबै नेताहरूलाई राम्रोसँग चिन्छु, मलाई एक किसिमको उनीहरूको रेस्पेक्ट पनि छ, सबैले चाहिँ मलाई डाक्टर साहब भन्छन्, कसैले सर नै भन्छन्। सो यी ठेकेदारले मिलाउन सक्ने आधार चाहिँ लगानी हो। अनि उसले मलाई किन त्यो एप्रोच गर्यो भनेर भन्दाखेरि, म त्यहाँ गइसकेपछि त त्यो हो नि त, मतलब यसलाई यसरी हेरौँ कि नेपालको अदालतमा यस्ता खालका खेलहरू अधिक भएको छ, र त्यसले राजनीतिक नेतृत्वलाई चलाउँछ, त्यसले हरेकलाई चलाउँछ, राजनीति नेताहरूलाई पनि खेलाउँछ। त्यही परिस्थिति हो जस्तो कि न्याय परिषदका केही सदस्यहरूले पहिले आफैले दोषी कितान गरेका न्यायाधीशहरूलाई फेरि पछिल्लो पटक आफैले सिफारिस गर्छ, हुनसक्छ। यो चाहिँ त अब यो त कठघारामा उभिनु भएको छ उहाँहरू, म अहिले यसरी भन्छु, अबको प्रधान न्यायाधीश लगायत अब न्यायाधीशहरूले उहाँहरूले आफूलाई क्लेरिफाई गर्न सक्नु भएन, उहाँहरूले हाम्रो नियुक्ति चोखो थियो भनेर स्पष्ट गर्न सक्नु भएन भने उहाँहरूलाई पनि इतिहासले नाम्छ, जुडिसियरी त सिद्धि हो, यो कुरामा विवादै छैन, विवादै छैन यो कुरामा। अब तपाईँको अहिलेको कुरासम्म मानौ, यिनले सिफारिस गरे तपाईँ लागि भने जस्तै, ती बिचौलिया ती ठेकेदारहरू
जजले जजलाई सिफारिस गरे तर त्यसको अर्को कुनै गुञ्जायस रहन्छ कि अब अथवा एउटा कुनै सुनवाई समिति त छ नि छ त्यो भनेको चाहिँ के हो तपाईं हामीले मत दिएर पठाएका जनप्रतिनिधि निर्वाचित गरेका जनप्रतिनिधि जसले मुलुकमा सुशासन गरोस् भनेर पठाएका सांसदहरू सम्मिलित एउटा संसदीय सुनवाई हुन्छ हैन अब त्यसले चाहिँ त्यसले परीक्षण गर्नुपर्छ यिनलाई त्यसले परीक्षण गर्नुपर्यो प्रश्नहरू राख्नु पर्यो तर उले परीक्षण गर्छ कि त्यो सेटिङमा आएका मान्छेहरूलाई सेटिङ मुताबिक पठाइदिन्छ अब यो त भोलि मात्रै देखिन्छ हैन अगाडीका ट्रेन पनि थाहा हुन्छ हैन अगाडीका ट्रेन त तपाईको के भनेर भन्दाखेरि कयौं सम्झौतामा सिद्धिए नगर्न पनि चाहे छलफल पनि भयो धेरै प्रश्नहरू पनि उठे तर कहीं न कहीं गएर अब त्यसको उपाय के त भन्दै उहाँहरूले छोड्नु भयो तर यसपालि चाहिँ यो कस्तो स्थिति रह्यो भन्दाखेरि अब हुन सक्ला केही एउटा एकजना दुईजना तिनजना मान्छे राम्रा पनि होलान् उहाँहरूले मैले त त्यसका उहाँहरूलाई त एउटा आह्वान के गर्छु भने जसको निष्कलङ्क वकालत थियो जसले बिचौलियालाई प्रयोग गरेर आएको पनि होइन तर ऊ यहाँभित्र आएको छ अनेकौँ गलत मान्छेहरू सँगसँगै ऊ पनि विवादमा छ उहाँहरूले खाली गरिदिनु राम्रो हुन्छ अस्वीकार गरिदिनु उहाँहरूले अस्वीकार गरिदिनु भयो भने त उहाँहरूले म चाहिँ अब यो न्यायाधीशको नियुक्तिमा छैन है भनेर राम्रो मान्छेले भनिदिने हो भने त नराम्राको विरुद्धमा त आम मासले आवाज उठाउँछ नि त अब के हुन्छ भन्दाखेरि एउटा उठाउँछ र आवाज नागरिकले आवाज उठाएको छ यो संसदमा तपाईँको मोरल क्वेसन उठाएर राजीनामा गर्ने यसले यस्तो भएको छ नि त स्थिति त बाहिर के हो भने मानिसले आवाज उठाएको छ मानिसले चिन्ता व्यक्त गरेका छ तर उसका चिन्ता र आवाजहरू सम्बोधन हुँदैन ओके मलाई यो कुरा भन्नुहोस् त्यो संसदीय सुनवाई जुन छ नि त्यो यो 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 सिफारिस अस्वीकृत गर्ने हैसियत कुनै सांसदले राख्छन् अब यदि पोलिटिकल पार्टीको सबै शक्तिशाली पार्टी यसमा छन् अब भनौँ न उनीहरूका सबै नै परेका छन् यदि उहाँहरूको भागभन्डामा भएर उहाँहरूले ल्याउनै चाहेको हो र माथिल्लो लिडरसिपले जे भएको छ त्यसलाई गो थ्रो भने त सुनवाई समितिले के पनि गर्दैन अनि त्यसरी गो थ्रु गयो र अघिल्लो पटक जस्तै ती नियुक्त भएका न्यायाधीशहरू फेरि बल्खुमा अब त बल्खु सरेर धुम्बाराईमा पुगेको छ धुम्बाराईमा अथवा अर्को त्यस्तै पार्टीको कार्यालयमा फेरि सानेपातिर गयो भने यसलाई अस्वाभाविक मान्नुहुन्छ तपाईँ त्यो प्रक्रिया अस्वाभाविक पार्टी कार्यालयतिर मेरो कति दर्शकलाई यो ठेगाना थाहा नहुन्छ पार्टीका कार्यालयतिर गयो भने अस्वाभाविक मात्रै होइन नेपालको जुडिसियरी त्यसपछि बाँच्दैन उहाँहरूले छनौट समितिमा सुनवाई गरेर यी मान्छेलाई जे गर्छन् उनीहरूको खुसीको कुरो हो दुनियाँ बदल्दै जान्छ तर म न्यायिक अवधारणा के हो न्यायाधीश के हो न्यायाधीशको नियुक्ति कसरी हुन्छ भन्ने लगायतको फेरिस्तसहित म उजुरी त भन्दिनँ म एउटा चाहिँ अवधारणा पत्र पेस गर्दछु।